जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Now, as always, before we begin, we would like to thank our supportive underwriters who help make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo, presented to you by our producer, Mr. Ramchandra Karel. नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च राख्ने अविरल अभियान। सिप र पुँजी शर्मले मातृभूमि सिच्नेछौँ, नेपाल आमा हाँसेको मुहार तस्बिर खिच्नेछौँ। बिरानो देशमा पसिना बगाई अर्जेको धन यो, जे परि आए लगानी गर्छौँ नेपाली मन यो। नजात धर्म साझा यो सङ्गठन जोगाउँदै संस्कृति, कर्मठ युवा विदेशीय पनि नलिनु विकृति। गैर आवश्यक भए पनि हामी उद्देश्य विशाल, मुलुक बाहिरको मुलुक यो हाम्रो जय जय नेपाल। मुलुक बाहिरको मुलुक यो हाम्रो जय जय नेपाल। गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष भवन भट्टद्वारा लिखित यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज जुलाई 13 तारिक ईस्वी सम्वत 2014, तदनुसार विक्रम सम्वत 2071 साल आषाढ 29 गते आइतबार प्रतिपदा तिथि। अब यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त दर्शकवृन्द, अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ सदाझैँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। नेपाल अखण्ड नेपाल जय नेपाल, जननी नेपाल सुन्दर नेपाल जय नेपाल। भलो हो सधैँ नेपालको, नेपाली साराको। अभियान छ देश विकासको, आवासीय नेपालीको। नेपालीका लागि नेपालीले नै गर्नु छ, नेपालको सुख र दुःख आपसमा बाँड्नु छ। नेपालीका लागि नेपालीले नै गर्नु छ, नेपालको सुख र दुःख आपसमा बाँड्नु छ।
यो थियो गैर आवासीय नेपालीहरूको सङ्गठन NRNA को अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा गाइएको एउटा NRN सम्बन्धी राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिच सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे यानि कि यो कार्यक्रमको लगत्तैपछि यही MSG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरू सबैले छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, यही जुलाई 4th विकेन्ड अमेरिकाको स्वतन्त्रता दिवसको अवसर पारेर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USA ले ज्याक्सन हाइट न्युयोर्कमा पुरानो कार्य समितिबाट कार्यभार हस्तान्तरण तथा नेपाली प्रवर्धन मेलाको आयोजना गरेको थियो। त अब प्रस्तुत छ उक्त कार्यक्रम सम्बन्धी एक रिपोर्ट। यही जुलाई 4th विकेन्ड अमेरिकाको स्वतन्त्रता दिवसको अवसर पारेर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USA ले पुरानो कार्य समितिबाट नयाँ कार्य समितिमा विधिवत पदभार हस्तान्तरण गरेको थियो। न्युयोर्कको ज्याक्सन हाइटमा सम्पन्न उक्त कार्यक्रमको पहिलो दिन पदभार हस्तान्तरण तथा दोस्रो दिन नेपाल प्रवर्धन मेलाको आयोजना गरिएको थियो। पहिलो दिनको पद हस्तान्तरण कार्यक्रम NRNA NCC USA का अध्यक्ष खगेन्द्र जीसीको अध्यक्षतामा सम्पन्न भएको थियो भने उक्त कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि महामहिम दुर्गा प्रसाद भट्टराई तथा विशेष अतिथि संयुक्त राष्ट्रसङ्घका
उपमहासचिव ज्ञानचन्द्र आचार्य। त्यसैगरी अन्य मञ्चासीन व्यक्तित्वहरूमा हुनुहुन्थ्यो एनआरएनए आइसिसी अमेरिकाका डिआरसी सोनम लामा तथा एनआरएनए एनसिसी युएसएका निवर्तमान अध्यक्ष शिवकुमार राई। उक्त कार्यक्रमको उद्घाटन प्रमुख अतिथि महामहिम दुर्गा प्रसाद भट्टराईले पानसमा बत्ती बाली गर्नुभएको थियो। पहिलो पटक पूर्ण प्रजातन्त्री रूपमा सम्पूर्ण यस महानिर्वाचनलाई सफल गराउन सहयोग गर्नुहुने आइसिसी प्रतिनिधि। उक्त कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो डिआरसी सोनम लामाले। सोही अवसरमा एनआरएनए आइसिसीको जानकारी दिँदै अहिले एनसिसीहरू 70 देशमा भएको र सबै एनसिसीहरूले आइसिसीको विधानको आधारमा कार्य सम्पादन गर्नुपर्ने बताउँदै एनआरएनए आइसिसीका केन्द्रीय सल्लाहकार रामचन्द्र खरेलले नयाँ कार्य समितिको सफलताको कामना समेत गर्नुभएको थियो। गैर-आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदलाई पनि नभुल्नु होला, किनभनेदेखि जसरी यहाँ चाहिँ अब अहिले यो राष्ट्रिय समन्वय परिषदले आफ्ना च्याप्टरहरू खोल्छ, त्यस्तै यो आफ्नो केही सम्बन्धित देशको कानुनलाई फलो गरेर एनसिसी भए पनि एउटा च्याप्टर जस्तो हो अन्तर्राष्ट्रिय समन्वय परिषदको। र यो कुरा तपाईँहरूले चाहिँ बाइलजमा बाजिने कुराहरूलाई सकेसम्म मिलाएर गैर-आवश्यक नेपाली सङ्घ राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय परिषदसँग मिलेर तपाईँहरूले कार्य गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। इलेक्सन कमिटीका चेयर, मेम्बर भेरिफिकेसन कम्पनीका टिमहरू, सम्पूर्ण साथीभाइ, यसमा पाल्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। त्यसैगरी निवर्तमान अध्यक्ष शिवकुमार राईले आफूलाई चुनाव गराउन धेरै बाधा अर्चनहरू रहेको थियो, तर पनि विभिन्न व्यक्तिहरूको सहयोगमा निर्वाचन सम्पन्न गर्न पाएकोमा खुसी व्यक्त गर्दै एनआरएनमा आफू सधैँ लागिरहने प्रण समेत गर्नुभएको थियो। सोही अवसरमा समाजसेवी तारा निरौला, विधान संशोधन समितिका संयोजक दुर्गा भुर्तेल, निर्वाचन संयोजक विनोद रोक्का तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले नयाँ कार्य समितिलाई बधाई दिँदै एनआरएनले गर्नुपर्ने कार्यहरूको बारेमा नवनिर्वाचित पदाधिकारीहरूलाई सचेत गराउँदै कार्यकालको सफलताको कामना गर्नुभएको थियो। उक्त अवसरमा विशेष अतिथि संयुक्त राष्ट्रसङ्घका उपमहासचिव ज्ञानचन्द्र आचार्यले नयाँ कार्य समितिलाई हार्दिक बधाई दिँदै एनआरएन अमेरिकाले धेरै कुराहरू गर्न सक्ने आफूले विश्वास गरेको बताउनु थियो। यसले अत्यन्त महत्त्वपूर्ण काम गरेको छ। मलाई लाग्छ यो नयाँ माइलस्टोन हो, त्यसको लागि पूर्व अध्यक्षलाई पनि हार्दिक बधाई छ। दोस्रो कुरा यहाँले भनिसक्नु भएको छ, यही बसेका नेपालीहरूलाई सर्वप्रथम सहयोग गर्ने एनआरएन छाता संगठन हो। तेस्रो कुरा नेपाल र अमेरिकामा बस्ने नेपालीहरूको बिचको सम्बन्धको सेतु हो। यहाँ धेरैले भनिरहेको छ कि हामीले दुईवटा कुराहरू हेरौँ न, सबभन्दा धेरै नेपालीहरू भएको मिडल इस्ट र सबभन्दा पुरानो नेपालीहरू आएर बसेको मध्ये अमेरिका र बेलायत। त यी तीन ठाउँको राम्रो कन्ट्रिब्युसन भयो भने साँच्चै नै एनआरएनले नेपालमा कन्ट्रिब्युसन गर्न सक्छ। त्यसैगरी प्रमुख अतिथि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि महामहिम दुर्गा प्रसाद भट्टराईले नयाँ कार्य समितिलाई बधाई दिँदै आफू पनि एनआरएनको काममा साथ दिने प्रतिबद्धता जनाउँदै नेपाल सरकार समक्ष एनआरएनका समस्याहरू पुर्याउन सहयोग गर्ने बताउनुका साथै नयाँ कार्य समितिको पूर्ण सफलताको कामना गर्नुभएको थियो। यस अवसरमा नवनिर्वाचित सभापति एवं उहाँको सम्पूर्ण टिममा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट, संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगको तर्फबाट र आफ्नै तर्फबाट समेत धेरै कुरा आए। कानुनी राजलाई महत्त्व दिने र अहम फाउन्डेसनको रूपमा अङ्गीकार गर्ने यस मुलुकमा बसेर हामीले जे जति सिकेका छौँ र त्यसको आधारमा जसरी पूर्ण प्रजातान्त्रिक हिसाबले यो चुनावपछि अहिलेको यो जुन समूह, जुन टिम विजयी भएको छ, त्यसले पछिको लागि पनि अत्यन्त राम्रो उदाहरण प्रस्तुत गरेको छ। यो समय असाध्यै महत्त्वपूर्ण छ। पहिलो दिनको कार्यक्रमको अन्त्यमा सभापतिको आसनबाट नवनिर्वाचित अध्यक्ष
खगेन्द्र जीसीले त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै आफूले चुनावको घोषणा पत्रमा उल्लेखित कार्यहरू पूरा गर्न लागि पर्नुका साथै सबै एनआरएनहरूलाई आफूलाई सहयोग गर्न आह्वान समेत गर्नुभएको थियो। पहिलो पटक साधारण सदस्यहरूको सहभागिताबाट भएको प्रजातान्त्रिक निर्वाचनबाट म लगायत मेरो अध्यक्षतामा रहेको यस कार्य समितिका साथीहरूलाई यहाँहरूले दिएको जिम्मेवारीलाई हामीले ठुलो चुनौती र दायित्वको रूपमा लिएका छौँ। हामीलाई विश्वास गरेर यहाँहरूले दिनुभएको जिम्मेवारी हाम्रो यस छोटो समयको कार्यकालमा पुरा गर्न सक्यो भने मात्र यहाँहरूको विश्वासको महत्त्वको कदर हुनेछ भन्ने हामीलाई थाहा छ। हाम्रो यस नयाँ नेतृत्वमा अमेरिकामा रहेका सम्पूर्ण एनआरएनहरू माझ पुर्याउन र संसारका अन्य देशका एनआरएनहरू भन्दा अग्रस्थानमा रहेर उदाहरणीय संस्था बनाउनु हाम्रो मुख्य लक्ष्य रहेको छ। जसरी संस्थापनाको लामो समयसम्म एनआरएन अमेरिकाले अन्य देशका एनआरएनहरू भन्दा कमजोर छ भनेर आरोप फेकिरहनु भएको थियो, तर हामीलाई यहाँहरूको साथ पाएर मलाई पूर्ण विश्वास छ यसको अब विपरीत एनआरएन अमेरिकाले उदाहरणीय संस्था भनेर प्रशंसा पाउने कुरामा म विश्वस्त छु। त्यसैगरी दोस्रो दिनको नेपाल प्रवर्धन मेला न्युयोर्कको ज्याक्सन हाइटमा सम्पन्न भएको थियो। उक्त मेलाको नेपालका लागि अमेरिकी राजदूत महामहिम पिटर बोडेले उद्घाटन गर्नुभएको थियो। दिनभरि सञ्चालित उक्त मेलामा विभिन्न सङ्घ संस्थाका र्यालीहरू समावेश गरिएका थिए।
युएसएका युवा संयोजक वर्षा मोक्तानद्वारा सञ्चालित उक्त पहिलो चरणको कार्यक्रममा विभिन्न व्यक्तिहरूले बोल्ने भएको थियो। दिनभरि विभिन्न कार्यक्रमहरू रहेको उक्त मेलामा उल्लेख्य व्यक्तिहरूको सहभागिता रहेको थियो। यो थियो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USA को आयोजनामा सम्पन्न एक कार्यक्रम। सगरमाथा टेलिभिजन परिवार नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको नयाँ कार्य समितिलाई हार्दिक बधाई दिँदै कार्यकालको पूर्ण सफलताको कामना समेत गर्दछ। आदरणीय दर्शकवृन्द, हामीसँग नेपाली मन्दिरको उद्घाटन, नेपाली चर्चको कार्यक्रम तथा अन्य सामुदायिक कार्यक्रमहरू थाती छन्।
जुन हामी आगामी कार्यक्रमहरूमा दिँदै जानेछौँ। त दर्शकवृन्द, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी सल्लाह, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ CPA द्वय हरि शर्मा तथा विराज रिजाल। हजुर नमस्कार, म विराज रिजाल CPA, स्टुअर्ट एन्ड रिजाल CPA फर्म एन्ड ट्याक्स राजा एकाउन्टिङको तर्फबाट। नमस्कार, म हरि शर्मा CPA, अक्रुल अकाउन्टिङ सर्भिसेसको तर्फबाट। हजुर दर्शकवृन्द, आज यहाँहरूलाई हामीले नयाँ टपिक्स स्ट्यान्डर्ड डिडक्सन र आइटमाइज डिडक्सनको फरक र यसका यसलाई युज गर्ने तरिकाहरूको बारेमा केही छोटो जानकारीहरू लिएर आएका छौँ। हजुरले एकपल्ट केही यसको सुरुवात गरिदिनु होला। हजुर, अब स्ट्यान्डर्ड डिडक्सन भन्नाले जुन IRSले प्रोभाइड गरेको किसिमको एउटा चाहिँ सर्टेन थ्रेसहोल्ड, एउटा सर्टेन अमाउन्ट हुन्छ, त्यसलाई विदाउट एनी डकुमेन्टेसन अथवा चाहिँ सिङ्गल फाइलिङ ट्याक्स रिटर्न अथवा म्यारिड फाइलिङ जोइन्ट रिटर्नहरूको लागि अथवा हेड अफ द हाउस होल्डहरूको लागि एउटा निश्चित रकम तोकिएको हुन्छ। ती निश्चित रकम तोकिएकोमा चाहिँ विदाउट एनी ब्याकअप अथवा सपोर्टिङ डकुमेन्टेसन चाहिँ नि ट्याक्स पेयर्स आर क्वालिफाइड टु क्लेम द्याट एज उहाँहरूको चाहिँ नि डिडक्सनको लागि चाहिँ नि लिन सक्नुहुनेछ। त्यस्तै गरेर आइटमाइज डिडक्सनको विषयमा केही बताइदिनुहुन्छ कि? हजुर, आइटमाइज डिडक्सन भन्नासाथ हामीले लले प्रोभाइड गरेका कतिपय खासमा भन्ने भने पर्सनल एक्सपेन्सेसहरू त नन डिडक्टेबल हुन्छन्, त्यही पनि यो ट्याक्स कोडले चाहिँ कतिपय पर्सनल एक्सपेन्सलाई पनि डिडक्सनको रूपमा दिएको छ, तर त्यो चाहिँ हामीले सोझै घटाउन नपाएर हामीले स्केड्युल A भन्ने आइटमाइज डिडक्सन मार्फत घटाउनु पर्ने हुन्छ। त्यसमा धेरै कुराहरू पर्छन्, म समरीमा भन्छु अनि त्यसको अलिअलि हामीले व्याख्या पनि गरौँला। त्यसभित्र चाहिँ हाम्रो मेडिकल एक्सपेन्सेस, त्यसको थ्रेसहोल्ड छ, अहिले कुरा गरौँला। स्टेट लोकल ट्याक्सको कुरा आयो, कतिपय अवस्थामा सेल्स ट्याक्सको कुरा आयो, त्यसपछि च्यारिटी हामीले 501c3 अर्गनाइजेसनलाई दिएको डोनेसनको कुराहरू आयो, अनि त्यसपछि अनरिइम्बर्स जब रिलेटेड एक्सपेन्सहरू पनि यसभित्र पर्दछन्। यसभित्र अरू कुराहरू पनि छन्। यसमा अलिकति विस्तृत रूपमा हजुरले यसलाई केही व्याख्या गरिदिनुहुन्छ कि? हजुर, अब यसलाई भन्नुपर्दाखेरि सबभन्दा पहिला आइटमाइज डिडक्सन भन्नाले त्यस्ता किसिमको एक्सपेन्सेसहरूलाई जनाउँछ जुन चाहिँ नि इन्कम ट्याक्सको लागि चाहिँ नि यहाँले क्लेम गर्नको लागि क्वालिफाइड हुन्छ। तर फेरि कुरा आउँछ ब्याक टु चाहिँ नि हामीले अघि भने चाहिँ यसको लागि चाहिँ डकुमेन्टेसनले चाहिँ नि सपोर्टेड हुनुपर्नेछ। जस्तो विराजज्यूले भन्नुभयो जस्तै कि मेडिकल एक्सपेन्सेसलाई चाहिँ नि जेनरली यसमा चाहिँ नि एउटा सिलिङ तोकिएको हुन्छ। त्यो सिलिङ एक्सिड गर्दा साथ रिमेनिङ जुन चाहिँ नि एक्सिड गरेको अमाउन्ट हुन्छ यहाँको चाहिँ नि एडजस्टेड ग्रोस इन्कमको लेभलमा, ती कुराहरू चाहिँ नि क्वालिफाइड डिडक्टेबल हुन सक्छन् भने। त्यस्तै गरेर यहाँले तिर्नुभएको ट्याक्सहरू त्यसमध्येमा चाहिँ नि सर्टेन किसिमका ट्याक्सहरू चाहिँ क्वालिफाइड डिडक्टेबलको लागि चाहिँ नि हामीले एड गर्न सक्छौँ। त्यस्तै गरेर घरको मोर्गेज पेमेन्टहरू चाहिँ नि यहाँले क्वालिफाइड डिडक्टेबलको रूपमा चाहिँ नि जोड्न सक्नुहुनेछ। र यसबाहेक अरू किसिमका केही छन् कि यसको लागि? यसमा अवश्य पनि यहाँहरूले कुनै जब गर्नुहुन्छ र जबको लागि रिलेटेड एक्सपेन्सेस यहाँहरूले आफूले पे गर्नुभएको छ र आफ्नो इम्प्लोयरले रिइम्बर्स गरेका छैन भने त्यस्ता खालका खर्चहरू पनि हामीले घटाउन पाइन्छ। तर त्यसको लागि डकुमेन्टेसनको त अवश्य पनि महत्त्व नै हुन्छ। यसका अलावा अरू पनि कुराहरूमा जस्तो सर्टेन लिगल एडभाइसका कुराहरू, हामीले इन्भेस्टमेन्ट इन्ट्रेस्टका कुराहरू, यस्तै अब गेमलिङ लस भयो भने हामीले त्यो सोझै गेमलिङको इन्कमबाट घटाउन पाइँदैन, आइटमाइज डिडक्सनमै जानुपर्ने हुन्छ। यस्तै धेरै कुराहरू आइटमाइज डिडक्सनमा पर्छन् र प्लस आइटमाइज डिडक्सन पनि कतिपय अवस्थामा युजलेस भएर जाने हुन्छ। तर ट्याक्स प्लानिङ मार्फत, प्रोफेसनल मार्फत कन्ट्याक्ट गर्नुभयो भने त्यस्ता डिडक्सन नहुन पाउने खर्चहरूलाई पनि अर्को वर्ष डिडक्सन बनाउन सकिने हुन्छ। जस्तो उदाहरणको लागि लिउँ, अब मेडिकलको थ्रेसहोल्ड छ भनेर अघि हरि शर्माज्यूले भन्नुभयो। थ्रेसहोल्ड हुँदाखेरि हामीले 1 वर्षमा तिर्दाखेरि त्यो थ्रेसहोल्ड मिट हुँदैन थियो होला, तर डिसेम्बर 31 तिर्ने पैसा चाहिँ हामीले जनवरी 1 तिर्दियौँ भने त्यो त अर्को वर्षको लागि त एकुमुलेट भएर त्यो घट्न सक्ने सम्भावना हुन्छ। तर यसको लागि अगाडि प्लान चाहिँ अवश्य गर्नुपर्छ, हैन त? हजुर, एब्सोल्युटली। त्यस्तै गरेर एउटा अर्को कुरो त्यसमा चाहिँ नि थपिहालौँ कि यहाँहरूले चाहिँ नि जुन च्यारिटेबल कन्ट्रिब्युसनहरू दिनुहुन्छ अथवा चाहिँ नि हाम्रो विभिन्न नेपाली मन्दिर छन् अथवा चाहिँ नि त्यस्तो किसिमको जुन क्वालिफाइड चाहिँ नि इन्स्टिट्युसन्सहरू, नन प्रफिटका संस्थाहरू छन्, त्यसको लागि केही भोलिन्टियर गर्नुभएको छ भनेदेखि ती माइलेजहरू पनि क्वालिफाइड डिडक्टेबलमा चाहिँ नि आइटमाइज डिडक्सन
डिडक्सनको लागि युज गर्न सकिन्छ भने विभिन्न मितिमा दिनुभएको यहाँको क्यास डोनेसनहरू हुन्छन्। क्यास डोनेसन र काइन्ड डोनेसन भन्नाले कुनै पनि किसिमका चाहिँ नि घरायसी सामानहरू चाहिँ नि डोनेसन गर्नुभएको छ यो क्वालिफाइड नन प्रफिट अर्गनाइजेसनहरूलाई देखि ती कुराहरू पनि यहाँको आइटमाइज डिडक्सनको लागि चाहिँ क्वालिफाइड हुन सक्छन्। यसको लागि चाहिँ नि यहाँले कम्पिटेन्ट CPA आफ्नो चाहिँ नि प्रिपेयरहरूसँग चाहिँ कन्सल्ट गर्नुभयो भनेदेखि दे क्यान हेल्प यु टु गेट द बेस्ट विदिन द पैरामिटर अफ ल भन्ने चाहिँ नि हाम्रो लाग्छ। हजुर, अवश्य पनि त्यही हो। अब यहाँहरूलाई बढी जानकारी, यो धेरै लामो टपिक्स भएको भएर यहाँलाई बढी जानकारी चाहिन्छ भने सगरमाथा टेलिभिजन मार्फत हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि बिदा पाऊँ। म बिराजीलाल CPA, धन्यवाद। सगरमाथा टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म हरि शर्मा CPA को नमस्कार। Sagarmatha Television. Namaste, I'm Risa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन DC द्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नमस्कार, म मोहन केवाली, रिजु नेप्ली सोसाइटीको संस्थापक अध्यक्ष तथा वर्तमान अध्यक्ष र रिजु नेप्ली सोसाइटीले सामुदायिक भवनको लागि जुलाई 27 देखि अगस्त 3 सम्म प्रिय महायज्ञ गर्दैछ। यसको सहयोग गर्ने हुनुहुन्छ हाम्रो जनक भण्डारीज्यूले। उहाँले चाहिँ यसको बारेमा विस्तृत जानकारी गराउनुहुन्छ। नमस्कार, म जनक भण्डारी। आगामी जुलाई 27 तारिकदेखि अगस्त 3 तारिकसम्म आचार्य 1008 श्री कृष्णमणिजी महाराजजीबाट समुद्घाटन भए आचार्य 108 टहल किशोरजी महाराजजीबाट का मुखारबिन्दबाट भग्न गइरहेको श्रीमद् भागवत ज्ञान महायज्ञमा तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइदिए। रिजु नेप्ली सोसाइटीले आयोजना गर्न लागिरहेको र रिजु नेप्ली सोसाइटी एउटा आह्वानको रूपमा रहेको नेपाली कल्चर सेन्टर बनाउनमा सहयोग पुर्याइदिनमा हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको लागि हामीले सर्वप्रथम 1008 मूल समारोह समिति गठन गरिसकेका छौँ। त्यस्तै गरेर ख्यातिप्राप्त आध्यात्मिक प्रवक्ता परमहंस पीठाधीश 108 टहल किशोरजी महाराजजीबाट सङ्गीतमय धारावाहिक प्रवचन हुनेछ। यो अत्यन्तै ऐतिहासिक हुनेछ। र त्यस्तै गरेर संयुक्त राज्य अमेरिकाका 50 वटा राज्यका महानुभावलाई प्रतिनिधित्व गराइनेछ। त्यस्तै नेपाल सरकारका प्रतिनिधि, न्युयोर्कका मेयर तथा धर्माचार्य जगतगुरु 1008 श्री कृष्णमणिजी महाराजजीबाट समुद्घाटन भए। बौद्ध गुरु, त्यस्तै गरेर क्रिस्चियन गुरु र यो हिन्दू धर्मगुरु सहित जुलाई 27 तारिकका दिन बृहत यो र्याली हुनेछ। र यो र्यालीमा हामी भएसम्म बग्गीमा राखेर हाम्रा महाराजजीहरूलाई यो परिक्रमा गराउने कार्यक्रमहरू पनि छ। त्यस्तै गरेर दैनिक 500 देखि 1000सम्म कार्यक्रम स्थलमा हामीले निम्ताउने जमर्को गरेका छौँ। त्यस्तै गरेर नजिकका राज्यबाट पाल्नुहुने भक्तजनहरूको लागि बसको व्यवस्था मिलाइएको छ। त्यस्तै गरेर दैनिक उपस्थिति 500 देखि 1000जनासम्मलाई भोजन प्रसादीको व्यवस्था पनि हामीले गरेका छौँ। र त्यस्तै गरेर दैनिक 150 देखि 300 जनासम्मको लागि आवासको बन्दोबस्त मिलाइएको छ। र त्यस्तै गरेर एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म तथा बस स्टपदेखि कार्यस्थलसम्म सर्वसुलभ यातायातको व्यवस्था मिलाइनेछ। र दैनिक छुट्टै विशिष्ट व्यक्ति र प्रमुख अतिथिको व्यवस्था गरिनेछ। त्यसैले पनि हामी भन्छौँ कि अहिलेसम्मका ऐतिहासिक श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदैछ। त्यसैले समुद्र पार बसेर पनि हाम्रो देशको धर्म, कला, संस्कृतिका लागि हामी तमाम नेपालीहरूले गरेको अर्थात् तमाम नेपालीहरूको प्रतिनिधिमूलक संस्था रिजु नेप्ली सोसाइटीको यस महान कार्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जम्मा भई यस कार्यलाई सफल पारिदिए। यस्तै सांस्कृतिक केन्द्र विभिन्न समुदायमा अर्थात् विभिन्न स्टेटमा पनि होस् भन्ने हाम्रो चाहना छ। धन्यवाद।
सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्ड काठमाडौँ नेपालबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. नमस्कार, दुर्गा प्रसाद भुर्तेलको तर्फबाट सबै दर्शक महानुभावहरूलाई फेरि पनि मेरो नमस्कार। मेरो ल फर्म भुर्तेल ल फर्म र म न्युयोर्कमा गत 10 वर्षदेखि प्र्याक्टिस गर्दै आइरहेको छु। दर्शक महानुभावहरू, गत हप्ताहरूमा मैले तपाईलाई पर्सनल इन्जुरीको बारेमा छलफल गर्दै आइरहेको छु। त्यही कुरामा अहिले यसपाला म तपाईलाई कन्टिन्युअसली डिफेक्ट प्रडक्टको बारेमा छलफल गर्न गइरहेको छु। त्यो भनेको के भने कुनै एउटा प्रडक्ट, कुनै सामान तपाईले किनेर घरमा लिएर आउनुभयो, त्यो सामान चाहिँ डिफेक्टिभ रहेछ अथवा त्यो डेन्जरस रहेछ अथवा त्यो हेजार्डस रहेछ र त्यो सामान जसको चाहिँ बनाउने मान्छेले अथवा चाहिँ बेच्ने मान्छेले अथवा चाहिँ डिलरले तपाईलाई त्यो कुरा भनेन, यो खतराजनक छ है, यसरी युज गर अथवा यो नगर्नु, यसो गर्यो भने यो हुन्छ भनेर तपाईलाई नभनिकन उनीहरूले तपाईलाई बेचेका रहेछन् र त्यो कारणले तपाईले त्यो सामान युज गरेको अथवा मिसयुज गरेको कारणले पनि, युज मात्रै हैन मिसयुज गरेको कारणले पनि तपाईलाई चोटपटक लाग्यो अथवा तपाईको परिवारलाई चोटपटक लाग्यो अथवा तपाईको चाहिँ बच्चाबच्चीहरूलाई चोटपटक लाग्यो भने तपाईले त्यस्तो प्रडक्ट बनाउने मान्छे, कम्पनी अथवा चाहिँ होलसेलर अथवा चाहिँ डिलर अथवा सेलर जो होस् रिटेलर, तिनीहरूलाई तपाईले मुद्दा गर्न सक्नुहुन्छ र अथवा क्लेम गर्न सक्नुहुन्छ र आफ्नो क्षतिपूर्ति लिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले तपाईलाई भनौँ, कहिलेकाहीँ तपाईले सुन्नुभयो होला फोर्ड गाडीको चाहिँ रोल ओभर हुने, घुमाउँदा घुमाउँदै चाहिँ आउट अफ कन्ट्रोल हुने अथवा अरू कुनै सामानहरू तपाईले घरमा युज गर्दाखेरि तपाईले चाहिँ अनावश्यक एकदम अल अफ द सडन यो चाहिँ भनौँ पड्कने अथवा चाहिँ त्यसले चाहिँ काट्ने अथवा चाहिँ त्यसले चाहिँ तपाईलाई चाहिँ क्षति पुर्याउने त्यस्तो अवस्था देखियो भने तपाईले त्यसको बारेमा पनि प्रोपरली लयरसँग सल्लाह गरेर आफ्नो हक अधिकारको चाहिँ सुरक्षा गर्नका लागि चाहिँ तपाईले गर्न सक्नुहुन्छ। र साथै प्रोडक्ट डिफेक्टमा चाहिँ दुईटा तीनटा कुरा छ। एउटा चाहिँ प्रोडक्ट बनाउने मान्छेले उनीहरूले जानेको डेन्जर, इनहेरेन्ट जुन एउटा जानेको डेन्जर हुन्छ, त्यो जानेको जुन खतरा अथवा चाहिँ डेन्जर छ त्यो चाहिँ कन्ज्युमरहरूलाई उनीहरूले बताउनु पर्ने उनीहरूको ड्युटी छ, यो कानुन हो। त्यो बताएनन् भने उनीहरूको गल्ती हुन्छ। त्यस्तै गरेर वार्न, त्यसको चाहिँ के हुन्छ त मिसयुज युज गर्यो भने गर्दाखेरि के चाहिँ हुनसक्छ भन्ने कुराहरू वार्निङ दिनुपर्छ। त्यो हुनाले दर्शक महानुभावहरू, जुन चिज तपाईहरूले बजारबाट किन्नुहुन्छ, मेरो एउटा सजेसन तपाईहरूलाई के छ भने भेरी इम्पोर्टेन्ट कि बजारबाट कुनै पनि सामान किन्नु भएको छ र कुनै पनि सामान चलाउनु भएको छ भने त्यो चलाउनुभन्दा पहिला त्यसले दिएका वार्निङ ब्रोसर के छ त्यो पुरा कम्प्लिटली पढ्नु होला। त्यसलाई युज र मिसयुज गर्दाखेरि तपाईलाई हुनसक्ने क्षतिपूर्तिहरू, तपाईलाई हुनसक्ने इन्जुरीहरूको चाहिँ प्रिकसन लिनुपर्ने हुनुपर्छ तपाईले। यदि त्यो चाहिँ पढ्नु भएन भने फेरि तपाईको मिस्टेक हुनसक्छ। त्यस हुनाले ती कुराहरू पढ्ने कुराहरू चाहिँ भेरी इम्पोर्टेन्ट हो। त्यस्तै गरेर तपाईँ दर्शक महानुभाव अब के गर्नुहुन्छ त, यो सामान गलत थियो कि थिएन अथवा यो सामान चाहिँ मिसयुज भयो कि भएन अथवा यो सामान के भयो त भन्ने कुरा तपाईँ नर्मल जनरल नलेज तपाईँले थाहा नपाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँले यसका लागि चाहिँ विशेष गरेर स्पेसली यस्ता प्रडक्ट लायबिलिटीका चाहिँ केसहरू गर्ने लयरहरू हुन्छन्, ती लयरहरूकोमा
तपाईले चाहिँ गएर सम्पर्क गर्न सक्नुहुन्छ र उनीहरूले सल्लाह दिन्छन् तपाईलाई। त्यस्तै गरेर अब त्यो मैले तपाईलाई पहिलाका एपिसोडहरुमा बताएको थिएँ कि तपाईले के गर्नुपर्छ त एक्सिडेन्ट भइसकेपछि भन्ने कुरा। त्यो मेन कुरा चाहिँ तपाईले फोटो खिच्नु होला र त्यो सामान चाहिँ डिस्ट्रोय नगर्नु होला, गार्बेज नगर्नु होला। त्यो गर्नुभयो भने तपाई फेरि भोलि प्रुभ गर्न सक्नुहुन्न तपाईले केस। त्यसो हुनाले त्यो चाहिँ प्रिजर्भ गरेर राख्नु होला। यो इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट। र त्यसको साथसाथै अब आउने क्रममा म तपाईलाई फेरि अरू कुराहरू बारेमा अर्को हप्ता म बताउँछु। हवस् त दर्शकवृन्द, नमस्कार। Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right after this show, right here on MHC Networks. Now, we would like to conclude today's program with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokhral saying goodbye and namaste. हरे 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 नारन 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 हरे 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 नारन हरे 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 नारन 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 हरे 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 नारन झर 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 प्रीति झर्ने मायाको तलाउमा मन भन्छ डुल्दै डुल्दै पुगौँ त्यस्तै ठाउँमा खुसी हुन्छ मायामा खुसी नै खुसी मिल्छ चाहेको माया पाएमा हरे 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 नारन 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 हरे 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 नारन मेटाउँछ